केन्द्रदेखि प्रदेशसम्म विपक्षी गठबन्धनको खतरनाक मोर्चाबन्दी प्रधानमन्त्री केपी शर्मा इतिहासकै सबैभन्दा अप्ठ्यारो मोडमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आज सुनवाई हुँदै सुदूरपश्चिममा ओली र नेपाल दुवै पक्षले एक अर्कालाई कारवाहीको प्रक्रिया सुरु गरे प्रधानमन्त्री ओलीलाई मन्त्रीमण्डलमा पूर्णता दिन सकस मन्त्री बन्न एक दर्जन बढी पूर्व सांसदहरू दौडधोप माओवादी केन्द्र औपचारिक रूपमा विघटनको घोषणा गर्न मात्रै बाँकी छ मन्त्री टोप बहादुर रायमाजी नेपालसँग एकता नहुने ओलीको ठहर मन्त्री परिषद विस्तारको तयारी को को बन्दैछन् मन्त्री पुरा जानकारी ओलीले एकताको लागि इमान्दार प्रयत्न नगरेको वामदेव गौतमको आरोप वक्तव्यमा आफ्नै प्रशंसा गरेको जिकिर प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिँदै नेपाल पक्षले बचायो सुदूरपश्चिम सरकार र एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो झड्का माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने सम्मको अस्त्र तयार अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला दर्शकबिन यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै खुट्टामा आफै पञ्चार हानु जस्तै केन्द्रदेखि प्रदेशसम्म विपक्षी गठबन्धनको मोर्चाबन्दीले प्रधानमन्त्री केपी शर्मा ओली निकै नै अप्ठ्यारोमा परेका सर प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा रहेका नेपाली काङ्ग्रेस माओवादी केन्द्र एमालेकी माधव कुमार नेपाल समूह जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाले गठबन्धन कसिलो बनाउँदै लागेका छन् प्रति पार्टीभित्र मात्र नभएर मुलुकमा समेत स्वेच्छाचारी ढङ्गले शासन व्यवस्थापन सञ्चालन गर्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मोर्चा कसिलो बनेको छ मोर्चा कसिलो बनाउँदै विपक्षी गठबन्धनले केन्द्रमा मात्र नभएर प्रदेशका सरकारमा पनि सहकार्य गरेका छन् प्रधानमन्त्री ओली नेतृत्वको एमाले माओवादी केन्द्र सहितका दलले 2074 आम निर्वाचनमा तालमेल गर्दा काङ्ग्रेस केन्द्रदेखि प्रदेशसम्मको सत्ता बाहिर पुगेको थियो भने आम निर्वाचन अघि सत्तामा पुग्न कुनै पनि सम्भव नदेखेको नेपाली काङ्ग्रेसले 3 वर्ष नबित्दै प्रदेशदेखि केन्द्रसम्म सत्तारोहणको नजिक पुगेको छ 3 वर्ष अघि एमाले र माओवादी केन्द्र मिलेर गठन भएको पार्टी एकीकरण नसकिँदै आन्तरिक कलहले पुरानै अवस्थामा फर्केपछि काङ्ग्रेस लागि सत्तारणको ढोका खुलेको थियो त्यसमा पनि एमालेकी माधव कुमार नेपाल सहितको एउटा समूह प्रधानमन्त्री केपी शर्मा ओलीको विफलता खोज्न तयार हुँदा काङ्ग्रेसलाई कर्णाली प्रदेश सरकारमा सहभागी हुने अवसर मिलेको छ प्रदेश नम्बर 2 को सरकारमा सहभागी हुने तयारीमा रहेको काङ्ग्रेसले सुदूरपश्चिम प्रदेशमा चाहेका बेला सरकार सहभागी हुने अवस्था निर्माण गरेको छ यद्यपि मंगलबार त्यहाँका मुख्यमन्त्रीले संसद प्रदेश सभामा विश्वासको मत लिँदा काङ्ग्रेस तटस्थ बस्ने भएको हो माओवादी केन्द्र र एमालेको असन्तुष्ट पक्ष मिल्दा नै मुख्यमन्त्रीले विश्वासको मत पाउने अवस्था बनेपछि तटस्थ बसेर काङ्ग्रेसले विपक्षी बेन्च पनि सुरक्षित गरेको हो गण्डकी र लुम्बिनी प्रदेशमा ओली निकटका मुख्यमन्त्री छन् भने यी दुवै प्रदेशमा पनि काङ्ग्रेस सहितको विपक्षी गठबन्धन एक ठाउँमा उभिएको छ भने जसले गर्दा यी दुवै प्रदेशका सरकार अप्ठ्यारो अवस्थामा रहेका छन् दर्शकबिन यसैबीच केही दिन अघि लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा निर्वाचनमा विपक्षी गठबन्धन एक ठाउँमा उभिँदा प्रधानमन्त्री केपी शर्मा ओलीका उम्मेद्वार नराम्रोसँग पराजित हुन पुगेका थिए बागमती प्रदेशमा भएको राष्ट्रिय निर्वाचनमा पनि विपक्षी गठबन्धनकै उम्मेद्वार निर्वाचन भएका थिए भने माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेका तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल निर्वाचनमा पराजित भएका थिए दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको हुर्मत लिँदा एमाले भित्रको असन्तुष्टि बढ्दै जाँदा प्रदेश नम्बर 1 र बागमती प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेट प्रदेश सभामा प्रस्तुत र पारित गर्ने सम्भावना कमजोर बन्दै गएको छ दुवै प्रदेशमा सरकारको विफलता खोजी विपक्षी गठबन्धन आन्तरिक गृहकरामा जुटेको नेताहरूले दावी गरेका छन् भने केन्द्र सरकारमा प्रधानमन्त्री ओलीको विकल्प खोज्न विपक्षी गठबन्धन एक देखिएको छ भने काङ्ग्रेस माओवादी एमालेको नेपाल समूह जसपाको यादव र पक्ष र राष्ट्रिय जनमोर्चाले संविधानको धारा 76150 अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपति समक्ष हस्ताक्षर नै लिएर पुगेका छन् विपक्षी गठबन्धनको दावी नपुगेको भन्दै
राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई प्रधानमन्त्री नियुक्त गर्न अस्वीकार गरी मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन समेत गराएकी थिइन्। त्यस विरुद्ध विपक्षी गठबन्धन 146 संसदको हस्ताक्षर सहित सर्वोच्च अदालत पुगेका छन् भने प्रतिनिधि सभा पुनर्स्थापन गर्दै देउवालाई प्रधानमन्त्रीमा पदमा नियुक्त गर्न उनीहरूले माग राखिरहेका छन्। यो मुद्दा अहिले संवैधानिक इजलासमा विचाराधीन रहेको छ भने यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई इतिहासको ठूला झड्का लाग्दै यति बेला सबैभन्दा कमजोर समेत उनी बनेका छन्। दर्शकबिन यति बेला प्रधानमन्त्री केपी शर्मा ओली निकै नै कमजोर बन्दै गएका छन् भने यता माधव कुमार नेपाललाई अब प्रधानमन्त्री बनाउने तयारी थालिएको छ। अब तत्काल मिल्न सक्ने भनेको प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी अध्यक्ष या प्रधानमन्त्री पद मध्ये एक पद छोड्ने मात्र देखिएको छ। नेपाल समूह त्यसका लागि प्रधानमन्त्री ओली तयार भएमा छलफल बढाउन सकिने शर्त ओली समन पठाएको छ भने तर सत्ता संकट टार्न निकै जोखिम मोल्दै आएका प्रधानमन्त्री ओलीले सत्ता नै छाडिहाल्ने भन्ने सम्भावना देखिएको छैन। माधव कुमार नेपाल प्रधानमन्त्री बन्नका लागि पनि संसद पुनर्स्थापना हुनुपर्छ भने धारा 76 उपधारा 3 फर्किएमा भने त्यस्तो घटना विकास हुन सक्छ। माधव कुमार नेपालको नाममा एमाले र माओवादी केन्द्रबीच सहमत भन्ने सम्भावना पनि देखिएको छ। अहिले त्यस तर्फ समेत प्रयास भइरहेको बुझिएको छ भने दर्शकबिन यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष या प्रधानमन्त्री पद नछाड्ने हो भने यति बेला उनी निकै नै संकटमा पर्ने देखिएका छन्। यस्तो अवस्था आइसकेको छ कि ओली निरन्तर कमजोर हुँदै गएका छन्। त्यसैले ओली पक्षकै केही नेतादेखि शीतल निवासले समेत माधव कुमार नेपाललाई विकल्पका रूपमा अगाडि सारेर बढ्ने परामर्श दिन थालेका छन्। दर्शकबिन यसैबीच यता सुदूरपश्चिममा प्रधानमन्त्री ओली र नेपाल पक्षका दुवै पक्षले एक र अर्कालाई कारवाही प्रक्रिया सुरु गरेका छन्। सुदूरपश्चिम प्रदेशमा एमालेका अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल दुवै पक्षले एकले अर्कालाई कारवाही प्रक्रिया सुरु गरेका छन् भने संसदीय दलको हिपको अवज्ञा गरेको भन्दै माधव नेपाल समूहले मुख्यमन्त्रीको विपक्षमा मतदान गर्ने 7 जनालाई स्पष्टीकरण सोधेको छ। सांसदीय दलका नेता प्रकाश बहादुर शाहीले ओली पक्षका 7 जना सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधेका छन् भने एमाले संसदीय दलका सचेतक दुर्गा विकले हिप उल्लङ्घन गर्ने ती 7 जना सांसदमाथि कानून अनुसार कारवाही हुने बताएका छन्। यस्तो होला भने हामीले सोचेका थिएनौ। अब दलको बैठकले विधि विधान र कानून समन्वित ढङ्गले उनीहरूको बारेमा निर्णय गर्नेछ उनले बताएका छन्। ओली पक्षले पनि पार्टीको केन्द्रीय निर्देशन नमानेको भन्दै संसदीय दलका नेता सहित आज मुख्यमन्त्रीको पक्षमा मतदान गर्ने 17 जनालाई कारवाही प्रक्रिया सुरु गरेको छ। दर्शकबिन यसैबीच माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली केन्द्रदेखि प्रदेश समन्वय भाँड भैलो मचिएको अवस्था रहेको छ। यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले माधव कुमार नेपालसँग अब मिलन नहुने बताएका छन्। उनले यसैबीच सामाजिक सञ्जालमा ल्याङल्याङ अति भयो, अध्यक्षको वक्तव्य मानेर आउनेलाई स्वागत गरौं, असम्भव कोशिश छोडौ थापाले लेखेका छन्। माधव कुमार नेपालका शर्त अस्वीकार गरेर त एकता हुँदैन, यी शर्तमा नेपाल गुडसँग होइन देउबाको काङ्ग्रेससँग बरु एकता होला, तेल निस्काएर बालुवा होइन तेल तोरी पेरेर पेल्नु पर्छ, ल्याङल्याङ अति भयो, अध्यक्षको व्यङ्ग्य वक्तव्य मानेर आउनेलाई स्वागत गरौं, अरू असम्भव कोशिश छाडौ उनले बताएका हुन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्रीमण्डललाई पूर्णता दिन सकर्ष भइरहेको छ। मन्त्री बन्न 1 दर्जनभन्दा बढी पूर्व सांसदहरू प्रधानमन्त्री केपी शर्मा ओली प्रति दौडधुपमा लागेका छन् भने यता माओवादी केन्द्र औपचारिक रूपमा मात्र विघटनको घोषणा गर्न मात्र बाँकी भएको रामबा नेता टोप बहादुर रायमाझीले बताएका छन्। यता भने नेपालसँग एकता नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको ठहर रहेको छ भने मन्त्री परिषद विस्तारको तयारी गर्दैछन् प्रधानमन्त्री केपी शर्मा ओलीले। दर्शकबिन यता भने नेकपा एमालेका नेता वामदेव गौतमले अध्यक्ष केपी शर्मा ओलीले एकताको लागि इमान्दार प्रयत्न नगरेको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले पार्टी एकताको लागि आह्वान गरे लगत्तै नेता गौतमले यस्तो वक्तव्य जारी गरेका हुन्। उनले अध्यक्ष ओलीले वक्तव्यमा आफ्नो प्रशंसा लगायत कुटिल चतुर्याइत र जालझेल पूर्ण गरेको अनुमान गर्न सकिने भाषा शैलीको प्रयोग गरिएको पनि टिप्पणी गरेका छन्। गौतमले संसद पुनर्स्थापना भए वा प्रधानमन्त्री ओलीको संसद विघटनको कदमलाई सदर गरेको अवस्थामा निर्वाचनमा जान परे पनि दुवै अवस्थामा चुनौतीलाई सामना गर्न एकताबद्ध भएर नेकपा एमाले तयार भएको भन्ने सन्देश दिने गरी छलाङ लगाएर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ भनेर उल्लेख पनि गरेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले एकताको लागि इमान्दार प्रयत्न नगरेको नेता वामदेव गौतमले आरोप लगाएका छन्।